विगत आर्थिक वर्षहरूमा मदिराजन्य पदार्थमा अन्तशुल्क वृद्धि भई प्रति लिटर रु 50 देखि रु 1345 सम्म अन्तशुल्क लागेको छ। खुला सीमाका कारण छिमेकी मुलुकमा मदिराको मूल्य नेपालमा भन्दा सस्तो करिब 50 देखि 100% सम्म भएकाले चोरी पैठारी बढ्न हामीले चाहिँ यहीँ बढाउँदै कर मात्रै बढाउँदै जाने हो भने चोरी पैठारी चाहिँ उताबाट बढ्नु, किनभने उता चाहिँ सस्तो। हामीले यो जुन कर लगाएको छौँ अहिले त्यो थपेको हो के, यो थपेको हो, त्यति मात्रै कर होइन, त्यो स्पष्ट हुन जरुरी छ। जस्तो दिल्लीमा अधिकतम खुद्रा मूल्यमा अन्तशुल्क लाग्ने गरेको तर नेपालको औसत मूल्यसँग तुलना गर्दाखेरि दिल्लीमा धेरै सस्तो, त्यस्तै युपीमा पनि त्यस्तै छ। अब चुरोटको कुरा, सुर्तीजन्य वस्तुको अझ विशेष गरी यहाँ उठेछ। चुरोटमा कारखाना मूल्यको तुलना गर्दा औसतमा अन्तशुल्क 98% र सम्पूर्ण कर गणना गर्दा औसतमा 101% करको भार रहेको मा आर्थिक वर्ष 80-81 परिवर्तित दरमा विश्लेषण गर्दा कल कारखाना मूल्यमा अब पहिलाको 98% ठाउँमा 61% पुगेको छ र समग्र कर 101% 106% पुगेको छ। त्यसकारण यो चुरोटमा जुन लागेको कर छ यो 3% मात्रै भयो, यो संसारमा त एकदम अन्त धेरै छ, के भयो भने भन्नुभएको छ, यो चाहिँ थप कर लाग्यो, थप कर लाग्दाखेरि 106%, अहिले 106% कर हुन आउने व्यवस्था भएको छ। अन्तशुल्क स्वास्थ्य जोखिम कर मूल्य अभिवृद्धि कर गरेर प्रति प्याकेट 20 किल्लीको रु 33 देखि रु 132 सम्म कर रहेको छ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। अधिकतम खुद्रा मूल्यमा तुलना गर्दा समेत औसतमा 98% भन्दा माथि करको भार रहेको विश्व स्वास्थ्य सङ्गठनले 2021 प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्वको औसत करको दर 53.86% बनेको छ, नेपालको दर त्योभन्दा धेरै माथि छ। कच्चा सुर्ती आयातमा भन्सार महसुल साबिक भन्दा 50% वृद्धि भएको छ, फेरि त्यसमा पनि भएन कि भन्ने यहाँ प्रश्न उठ्याछ। त्यसकारण यसको चाहिँ समग्रमा बुझिदिएर यहाँहरूले भनिदिनु भयो भने सहज हुन्छ। त्यसकारण यसको पनि मैले भने अब गुटखाको पनि कुरा म अलिकति भन्छु। गुटखामा 79 प्रति केजी 821 थियो, अहिले प्रति केजी 850 करलाई प्रति केजीमा गुटखामा। नेपालमा गुटखामा अधिकतम खुद्रा मूल्यमा औसत 41% र कारखाना मूल्य औसत 79% कर लागेको छ। कच्चा सुर्तीमा प्रति केजी अन्तशुल्क फेरि 130 त्यो छँदैछ। त्यसकारण यो हामीले यो सुर्तीजन्य पदार्थमा कर अत्याधिक छ, हामी सबै सहमत हौँ अब चुरोट नै हामी ब्यान्ड गर्ने, यो सुर्तीजन्य गुटखा सबै ब्यान्ड गर्ने भयो भने एउटा सहमति गरौँ गरौँ, त्यसमा केही समस्या छैन। तर यो रहेसम्म हाम्रो कर यो छिमेकी देशहरूभन्दा निकै माथि र यो वर्ल्ड वाइड एभरेजमा पनि माथि रहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। त्यसकारण यसमा त्यस्तो अवस्था होइन।